आज यहाँ म मेरो साथीले गाडीको इन्टेरियर के बनाउनु लागेछ, अनि त्यो हाम्रो बिवाइडी एटो 3 को के बनाउनेको लागि साथी पर मलाई कुरिरहेछ। अब म साथी भएकोमा जाँदैछु अनि बिवाइडी को इन्टेरियर फ्लोरिङदेखि लिएर के दुई चारवटा कामहरू गर्नु लागेछ, अनि के काम गर्छौँ आज गाडीको तपाईँहरूलाई म देखाउनु लागेछ। म यहाँबाट घुमेँ है, म बाटोमा छु, अब जाँदैछु यहाँबाट यता दाहिनेपट्टि जानु भनेर यहाँ भनिरहेछ म्यापले। म यहाँ छु, कति धेरै ट्राफिक छ, अब मलाई 21 मिनट लाग्छ भनेर भनिरहेछ है। अब गाडीमा हाम्रो फ्लोरिङ अनि त्यो के लाउने होइन, अब फ्लोरिङ नलाउँदाखेरि खुट्टा टेकेर सबै मैला गरिदिन्छ नि त, अब झन् साथीभाइ चढ्दाखेरि अलिकति मैला हुँदोरहेछ, त्यही भएर त्यो एटो 3 को हामीले उयो बनाउने विचारमा छौँ, फ्लोरिङहरू बनाउने, अनि त्यो म्याटहरू हाल्यो भने चाहिँ अलिकति मैला पनि हुँदैन भनेर चाहिँ हामीले त्यो गर्नु खोजेको। अब निधार त कत्रो देखेँ क्या, यो त मेरो यो हातभन्दा पनि ठुलो छ क्या निधार त, तर भाग्यवानीको यस्तो हुन्छ कि क्या हो, निधार त निकै ठुलो पो रहेछ त। बहिनी यहाँ कपाल मिलाइरहेको छ अगाडिपट्टिबाट होइन, अनि भल्भो बस पनि आइरहेको छ, यस्तै त भन्नु होला नि होइन ब्लगमा के देखाउनु पर्ने हो, भर्खर बनाउन थाल्यो केही नै थाहा छैन के बोल्ने के भन्ने भनेर, यस्तै बहिनीहरू देखायो दाजु, सबैजना आफ्नो आफ्नो जिन्दगीमा व्यस्त छन्, म पनि यहाँ भिडियो बनाउनुमा व्यस्तै छु। म अब पुग्नु लागेँ होइन, म जाँदैछु यो कालीमाटी भन्ने ठाउँमा चाहिँ साथी त्यहाँ कुरिरहेछ, अनि गाडीको त्यो बनाउनुको लागि ऊ अघिदेखि कुरेको, म अलिकति ढिलो भइसकेँ, अनि के भन्छ हौ यतापट्टि के भन्छ यो ठाउँको नाम, ए जे भए पनि ओके, यहाँ कुपन्डल रोड जानु भनेर भनिरहेछ। यो खै भिडियो गर्दा चाहिँ यो स्क्रिन हल्ले जस्तै देखिन्छ के हो, सुन्नुभयो त, म्याप लगाएर जाँदैछु, मलाई काठमाडौँ खासै केही थाहा छैन, पुलिस दादा अगाडि हुनुहुन्थ्यो र मैले क्यामेरा बन्द गरेँ कि, अनि काठमाडौँमा चाहिँ अलिकति 5 किलोमिटर पनि यहाँ झन्नै आधी घन्टादेखि 1 घन्टा लाग्छ हिँड्नुलाई, तपाईँले थोरै अगाडि नै हिँड्नुपर्ने हुँदो रहेछ यो, नत्र यहाँ त गाह्रो हुँदो रहेछ। अब म त कोरिडोरको बाटो पो देखाइराखेको छ त, कताबाट जानु पऱ्यो कोरिडोरको बाटो। मलाई भर्खर यहाँ साथीले फोन गरेको थियो, काम सकिनु आँट्यो भनेर भन्दै थियो, अब मेरो चाहिँ फेरि बानी कस्तो छ भन्दाखेरि जहिले पनि ढिलो पुग्ने, अनि 11 बजी बोलाएको ठाउँमा म 1 बजी पुग्छु, अनि त्यो भएको कारणले काम सकियो न आँटेको छ भनेर भन्दैछ, अब गएर हेऱ्यौँ है काम सकिएको छ कि छैन, न त म गाडीको तपाईँहरूलाई अलिकति देखाउँछु भनेर सोचेको थिएँ, सकिहाल्यो भने पनि केही छैन यत्तिकै के हुन्छ, अब ढिलो भइ त हाल्यो यसो अब साथीहरूदेखि कुरिरहेको थियो। यो बोर्डको मतलब नजानु रहेछ, म माथि पुगेर पनि फेरि ब्याग गरेर लाउँदैछु, यहाँ पुलिस दादाले झन्नै मलाई समात्नु भयो, 1 वे रहेछ, छिर्दैछु माथि क्या, थाहा नभएर काठमाडौँमा यो बोर्ड चाहिँ विचार गर्नुपर्ने रहेछ है। तल म्याटहरू पनि लगाइसकेको रहेछ, यता कालो सिसा पनि, यो राम्रो भएछ त, अनि यो म्याट पनि राम्रो रहेछ है, 10 वर्ष के हुन्न ए सेम, ए सबै बिवाइडीको मात्रै काम गर्नुहुन्छ ए है, उता सोरुमले पनि पठाउँछ होला नि तपाईँलाई, खै हो नाइस यार, यसले बङ्गाउँछ क्या, बटल माथि राखिदेऊ न बरु, यो म्याटै बाँकिन्छ बरु, कति राम्रो म्याट हालेछ सुमितले, म आउँदा झन् सबै कामै सकिसकेको रहेछ, अनि यो गाडीमा यतापट्टि पनि कालो सिसा लगाएको छ, यो चाहिँ अब भोलिसम्म नखोल्नु भनेछ, बल्ल राम्रो देखियो नि गाडी, बल्ल म्याट।
कार बाटिका यो काली माटीमा छ बिवाइडीको धेरै दाइ यो म्याटलाई कति पर्छ 8,500 सुन्नु न त्यो पुसाकमा पनि मिल्छ यस्तो म्याटहरू हजुर तपाईँहरूले के गर्नुहुन्छ काम गाडीको सबै है भित्र इन्टेरियर के एसेसरिजमा के पर्छ है ओके गुड यो फ्लोरिङ गरेको कति हो तल 45 अनि म्याट चाहिँ 8,000 यहाँ कभर पनि हालिसकेको छ दुईचोटि थिच्नु त्यसलाई यो कभर पनि मजाको रहेछ यतिको कभर चाहिँ हाल्नु पर्ने रहेछ युट्युब गइसक्यो दाइ जान्छ यो यसको स्टियरिङ कभर हालेको यो स्टियरिङ कभरले पनि झन् मजाको देखिएको छ हेर यहाँ काम चाहिँ एकदम राम्रो गर्नुहुँदो रहेछ होइन तपाईँहरूलाई पनि गाडीको काम गर्नु छ नि यहाँ आउँदा हुन्छ साथीले यहाँ पुरै कालो सिसा लगाएको छ 100% भित्र केही पनि देखिँदैन हो अनि यतापट्टि चाहिँ 75% जस्तो लगाएको छ म पुग्दा साथीले लगभग सबै काम सकाइसकेको रहेछ अनि त्यसको कारको बारेमा त्यो बनाउने ठाउँ जहाँ चाहिँ वर्ष कालीमा थियो त्यसको बारेमा मैले खासै बनाउनु पाइनँ म फेरि मेरो कुसाकको म्याट हाल्नुपर्नेछ अनि यो म्याट हाल्ने बेलामा चाहिँ मैले अब त्यो दोकानको बारेमा मैले भिडियो बनाउँछु उनीहरू 22 वर्ष पुरानो अरे काम चाहिँ साह्रो राम्रो गर्छन् अनि सामान पनि सस्तो र राम्रो गाडीको विषयमा तिनीहरूले राम्रो गरेको देखेँ मैले एकदम मजाको थियो अब त्यो विषयमा मैले भिडियो बनाउँछु नि अहिलेलाई सबैजनालाई साथ दिनु धेरै धेरै धन्यवाद अनि मैले सबैजनालाई अहिलेसम्म माया गरिदिइराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद डोन्ट फर्गेट टु लाइक सब्सक्राइब एन्ड सेयर थ्याङ्क यू भेरी मच फर यर लभ लभ यु अल